फेवा आइडल 2075 प्रथम पुरस्कार नगद रु 3,50,000 द्वितीय पुरस्कार नगद रु 2,00,000 तृतीय पुरस्कार नगद रु 1,50,000 सान्त्वना पुरस्कार नगद रु 1,00,000 साथमा उत्कृष्ट 10 टिमहरूलाई नगद रु 30,000 दरले पुरस्कृत गरिनेछ आफ्नो ठाउँको संस्कृतिको उजागर गर्न अब तपाईँ तयार हुनुहोस् हामी आउँदैछौँ तपाईँको शहरमा आइडल 2075 फेवा टेलिभिजनद्वारा आयोजित हाम्रो फेवा आइडल सिजन 1 सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 म हजुरहरूकै उद्घोषक शैलदास कुमार र म प्रह्लाद चन्द्र घिमिरे हाम्रो मूल नारा नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान भन्नुभन्दा पहिला हामीले म्याग्दी अडिसनबाट यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ आम टेलिभिजन हेरेर बसिरहनु भएका दर्शक महानुभावहरू र म्याग्दी अडिसनको बेनी बजारमा रहेको होटल यतिको यो सभाहालबाट हामी म्याग्दी अडिसन सुरु गर्दैछौँ र सम्पूर्ण यो हलमा उपस्थित महानुभावहरूलाई एकसाथ हामी स्वागत गर्दछौँ खास गरी पर्यटन प्रवर्धन अनि संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यका साथ फेवा टेलिभिजनले आयोजना गरेको प्रथम फेवा आइडल सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 पहिलो अडिसन हामीले पर्यटकीय गाउँ स्याङ्जा जिल्लाको पर्यटकीय गाउँ बेनी बजारमा आज सञ्चालन गर्न गएका सिरुबारीबाट हामीले सुरुवात गरेका थियौँ र तनहुँ स्याङ्जाको वालिङ लमजुङको भोटे उडारमा अडिसनहरू सम्पन्न भइसकेका छन् र आज पर्यटकीय गन्तव्य गण्डकी प्रदेशको पर्यटकीय गन्तव्यका रूपमा चिनिएको मुक्तिनाथ क्षेत्रको प्रवेशद्वार म्याग्दीको बेनी बजारमा रहेको यो होटेल यतिबाट यहाँहरूलाई हामीले एकसाथ स्वागत गरेका छौँ अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँ सहिलताज अन्य ठाउँभन्दा यहाँको मौसमको कुराकानी गर्नुपर्दा सहिलताजका नाक र ओठहरूमा पसिनाका बुँदाहरू देखिन थालेका छन् मलाई लाग्छ ती बुँदाहरूमा लाइट परिरहेको छ र तिलिक्क टल्किएका छन् यसरी नै शैलताज टल्किनेछन् आजको अडिसनभरि अनि कार्यक्रम भव्य रूपमा सम्पन्न हुनेछ भन्ने मैले अपेक्षा गरिरहेको छु अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाऊ जसरी प्रहलाद सरले भन्नुभयो भर्खरै एउटा कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई एउटा सभापतिको आवश्यकता पर्दछ त्यसैले म सभापति हाम्रो फेवा टेलिभिजनका प्रबन्ध निर्देशक लीला जोशी आदरणीय सरलाई म सभापतिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु पोखरा कान्तिपुर पार्टी प्यालेस लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा अग्रणी भूमिका निर्वाह गर्नुहुन्छ हामीलाई हरदम कमेन्ट गर्नुहुन्छ सजेसन गर्नुहुन्छ सजेस्ट गर्नुहुन्छ आदरणीय सर लिल सरको अनुमतिबाट हामी कार्यक्रम अगाडि बढाउने अनुमति माग्छौँ आजको कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न हुनका लागि यो नगरपालिकालाई समृद्ध बनाउने अठोटका साथ जनप्रतिनिधि तपाईँ हामीले नै चुनेका जनप्रतिनिधि हुनुहुन्छ
खासगरी समाजसेवी व्यक्तित्व समृद्धिको बागडोर सम्हाल्नका लागि आउनु भएको छ आदरणीय बेनी नगरपालिकाका प्रमुख हरि कुमार श्रेष्ठदालाई आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु र अतिथिहरू प्रमुख अतिथि विशेष अतिथिलाई खादा लगाएर स्वागत गरिदिनु हुन म गीता दिदी र पूजा मिसलाई अनुरोध गर्दछु त्यसरी नै म विशेष अतिथिको लागि हामीसँग अहिले सभाहलमा हुनुहुन्छ एकल महिला तथा बालबालिका सशक्तिकरणका अध्यक्ष त्यस्तै गरी नेपाल महिला संघ म्याग्दीका अध्यक्ष हुनुहुन्छ दिदी त्यसरी नै होटल व्यवसायिकको संस्थापक अध्यक्ष हुनुहुन्छ त्यस्तै गरी धवलागिरी पर्यटन बोर्डको सदस्य पनि हुनुहुन्छ र यो हल हामीलाई आज उपलब्ध गराउनु भएको छ हल उपलब्ध गराउने ठुलो कुरा होइन अत्यन्त माया दिनुभएको छ सामिप्यता प्रदान गर्नुभएको छ आदरणीय दिदी विमला गौचनलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु संस्कृति वेद आदरणीय दाई अति रमाइलो गराउनुहुन्छ उहाँ जहाँ पुग्नुहुन्छ त्यहाँको कार्यक्रमको माहौल नै भिन्दै भएर आइदिन्छ बुद्धिबहादुर दुरा धम्पु दाईलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु त्यसै गरी हामीसँग संस्कृतिविद एवं एकदमै समाजसेवी हुनुहुन्छ उहाँ आदरणीय सर सञ्जय श्रेष्ठलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ त्यस्तै गरी हामी निर्णायक सरहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछौँ निर्णायक संयोजकमा हुनुहुन्छ खास गरी संस्कृतिको विषयमा विद्यावारिधि गरिसक्नुभएका पोखरा विश्वविद्यालयका प्राध्यापक विभिन्न स्थानीय तहहरूमा संस्कृतिको विषयमा अध्ययन र अनुसन्धान गर्ने आदरणीय सर तुलसी प्रभास सरलाई आसन ग्रहण गरिदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ नृत्य निर्देशक एसके डान्स स्कुलका सञ्चालक हुनुहुन्छ दाई राम लामालाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु त्यस्तै गरी मैले अघि नै उद्घोष गरिसकेको नाम हाम्रो अतिथि हुनुहुन्छ उहाँहरू बुद्धिमान दुरा धम्पु दाई र सञ्जय श्रेष्ठ सर आजको अतिथि निर्णायक हुनुहुन्छ उहाँहरूलाई पनि मैले अघि नै आसन ग्रहण गराइसकेको छु म स्वागत मन्तव्यका लागि सुजन सरलाई अनुरोध गर्दछु फेवा टेलिभिजनको आयोजनामा गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिताको अडिसनको क्रममा आज हामी म्याग्दीजीलाई आइपुगेका छौँ यस कार्यक्रमका सभापति प्रमुख अतिथि विशिष्ट अतिथि निर्णायक मण्डल र विभिन्न अतिथि लगायत सम्पूर्ण यस सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगितामा सहभागिता गर्न आउनुभएका सम्पूर्ण टिमहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हामीले फेवा टेलिभिजनको आयोजनामा गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता गण्डकी प्रदेशका सम्पूर्ण जिल्लाहरूमा गर्ने तयारीमा जुटिरहेका छौँ आजको क्रममा हामी म्याग्दी जिल्लाको बेनी नगरपालिका स्थित होटल यतिमा आएर हामीले म्याग्दी अडिसन कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ हामीले यस अर्थमा पनि यो कार्यक्रम गरिरहेका छौँ कि हाम्रो गण्डकी प्रदेश भौगोलिक बनावटले हिमाल पहाड र तराई मिलेर बनेको हुनाले हिमालको संस्कृतिको बारेमा पहाड र तराईको जनसमुदायलाई जानकारी नभएको अवस्थामा पहाडको संस्कृतिको बारेमा हिमाल र तराईको जनसमुदायलाई जानकारी नभएको अवस्थामा तराईको जनसमुदायलाई हिमाल र पहाडको संस्कृतिको बारेमा जानकारी नभइरहेको अवस्थामा हामीले यो कार्यक्रमले विभिन्न ठाउँको संस्कृतिलाई सम्पूर्ण ठाउँमा चिनाए एउटा विभिन्न जातीय सद्भाव कायम गर्न र परिचयात्मक रूपमा अगाडि बढाउनको लागि पनि फेवा टेलिभिजनले यो कार्यक्रम आयोजना गरेको जानकारी गराउन चाहन्छु आज हामी बेनी अडिसनमा म्याग्दी जिल्लाको सदरमुकाम बेनी नगरपालिका स्थित होटल यतिमा भेन्यू पार्टनरको रूपमा हामीलाई सहयोग गरिदिनु भएको आदरणीय विमला गौचन समाजसेवी दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई जति पनि सङ्घ संस्थाबाट सहयोग गरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनमा पनि सहयोगको अपेक्षा गर्दै बिदा हुन चाहन्छु हस्त धन्यवाद यो कार्यक्रमलाई अब औपचारिक रूपमा हामी उद्घाटनको क्रममा जान्छौँ राष्ट्रिय गान बजाएर प्रमुख अतिथि विशेष अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरू यथास्थानमा उठेर सहयोग गरिदिनु होला र हाम्रो उद्घाटनको क्रम भनेको अलिकति भिन्न खालको छ मेयर साहबले एकचोटि उता साइन गरिदिनु होला उहाँले आफ्नो काम आफै गर्नुहुन्छ अनि हामी छातीमा हात राखेर आफ्नो राष्ट्रिय गानबाट कार्यक्रमको उद्घाटन गर्छौँ महाकाली सायु ठुङ्गा फुल कहानी एउटै
आजको कार्यक्रमका विशेष अतिथि होटल यति अर्गानिक थकाली किचनका संचालक समाजसेवी बिमला गौचनजीलाई स्टेजमा निमन्त्रण चाहन्छु। आज यो होटल यतिको प्रांगणमा आज यो हलमा सभा हलमा आज यो नयाँ कार्यक्रम हो फेवा टेलिभिजनलाई म स्वागत गर्न चाहन्छु। उहाँले चाहिँ यत्रो कार्यक्रमलाई यो म्याग्दी एउटा सांस्कृतिकको धनी जिल्ला भन्न मानिएको छ, त्यस कारणले गर्दा उहाँहरूले एकदम हजुरहरूलाई एउटा सम्मानित गरेर र तपाईँहरूलाई एउटा चान्स दिनुभएको छ। त्यसका लागि भाइ बहिनीले अवश्य पनि राम्रो नृत्य देखाएर आफ्नो प्रतिभालाई चाहिँ उच्च स्तरमा पुर्याएर म फेवा आइटलको चाहिँ कम्पिटिसन भागमा म पुग्छु भन्ने एउटा आशा र विश्वास लिएको छु। म हजुरलाई मुडी मुडी स्वागत गर्दै मेरो यो छोटो भनाइलाई अन्त गर्छु। हस्त नमस्कार, धन्यवाद। प्रमुख अतिथि हुनुहुन्छ हाम्रो बेनी नगरपालिकाका प्रमुख हरिकुमार श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूको जुन यो कार्यक्रम छ कि गण्डकी प्रदेशमा यहाँको लोक संस्कृतिलाई संरक्षण गर्ने सम्वर्धन गर्ने जुन अभियानमा जुट्नु भएको छ, यो अभियानको सिलसिलामा आज यहाँ हुन गइराखेको यो कार्यक्रम पूर्ण रूपमा सफल हुन सकोस् म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी बेनी नगरपालिकाको विषयमा कुरा गर्नुपर्दाखेरि हामीसँग हो अहिलेको सङ्घीय संरचना अनुसार अब मुलुकमा तिनै तहमा सरकारहरू गठन भइसकेको कुरा छ, सबैलाई जगजाहिर छ र हामी सबैले हर क्षेत्रमा हाम्रो भनाइ छ कि हामी समृद्धिका कुरा गरेका छौँ, हामी सबै नेपालीहरू सुखी हुनुपर्छ हामी यो भनाइ राखिराखेका छौँ। हामी सुखी हुनको लागि हामी समृद्ध बन्नको लागि पहिलो कुरा भनेको हामी सबैजना आफ्नो आफ्नो क्षेत्रमा इमानदारी साथ हामीले परिश्रम गर्नुपर्छ, हामी लाग्नुपर्छ। यहाँ पनि धेरै जात जातिका आफ्नै किसिमको संस्कृति छन् र त्यही सांस्कृतिक पहिचान आजको यो सांस्कृतिक जुन प्रतियोगितात्मक नृत्य छ त्यसको लागि पनि सबैजना यहाँ सहभागी हुन आइराख्नु भएको छ। मैले सोचेको थिएँ कि बेनी नगरपालिकामा थुप्रै प्रतियोगीहरू आउनुहुन्छ होला भन्ने मैले सोचेका थिएँ, जो 12 टिम भए पनि आएको रहेछ र यो कार्यक्रमको अन्तमा पूर्ण सफलताको शुभकामनासहित पुनः मलाई यहाँ सरिक हुने अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार। हामीलाई सपोर्ट गर्नुभएको छ पोखरा महानगरपालिका, त्यस्तै गरी प्रमोटेड बाई नेपाल टुरिज्म बोर्ड भिजिट नेपाल 2020, त्यस्तै गरी स्पोन्सरमा हामीसँग कर्मचार्य बिस्कुट हुनुहुन्छ भने ब्याङ्किङ पार्टनरमा समृद्ध नेपालका लागि एनएमबी ब्याङ्क अनि हामीसँग को स्पोन्सरको रूपमा जोडिनु भएको छ ब्यास नगरपालिका तनहु, त्यस्तै गरी भिरकोट नगरपालिका स्याङ्जा र वालिङ नगरपालिका स्याङ्जा हुनुहुन्छ। यो फेवा आइडलको पुरस्कार राशि 3.5 लाख रुपियाँ रहेको छ प्रथम पुरस्कार, त्यस्तै गरी हामीले द्वितीय पुरस्कारको रूपमा 2 लाख नगद तथा विशेष उपहारको योजना गरेका छौँ, त्यस्तै गरी तृतीय पुरस्कारको रूपमा हामीले 1,50,000 रुपियाँ राखेका छौँ।
त्यसै सान्त्वना पुरस्कार रहेको छ 1,00,000 तथा विशेष पुरस्कार त्यसैगरी यो मात्र होइन हामी विभिन्न ठाउँमा जान्छौँ विभिन्न सांस्कृतिक टोलीहरू आफैमा महत्त्वपूर्ण हुन्छन् तर निर्णय प्रक्रियामा कसैको धेरै नम्बर आउला कसैको थोरै नम्बर आउला तर संस्कृति संरक्षण गर्ने टोलीहरू 10 टोलीहरूलाई त्यत्तिकै विदाई गर्नुहुन्न यो फेवा आइडलमा भनेर 10 टिमलाई हामीले 30,000 पनि व्यवस्था गरेका छौँ र अबको क्रममा म्याग्दी अडिसनमा हामी पहिलो टिम नेपाल मगर सङ्घ बेनीलाई यो स्टेजमा निम्ति आउँछौँ जोरदार तालीले यहाँहरूले यो टिमलाई स्वागत गरिदिनु होला पहिलो प्रथम हाम्रो यो फेवा टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु हाम्रो यो मगरहरूको हराइसकेको योलाई यो नाचलाई पुर्खादेखि चलिआएको हुँदा पुर्ख्यौली नाच पनि भनिन्छ र सोरेटी नाच पनि भनिन्छ हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु हाम्रो यो म्याग्दी जिल्लामा बसेको हाम्रो मगरहरूको हराइसकेको पुर्ख्यौलीलाई तपाईँहरूले देखाउने मौका दिनुभएकोमा उहाँ फेवा टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु Thank you.
विशेष गरी तपाईहरुको जुन कम्बिनेसन छ मादले दाई र मारुनीहरुको फनफनी घुमेर नाच्ने अघि र पछि गर्ने कहिले बसेर कहिले उठेर जुन फेस टु फेस भएर नाच्ने प्रक्रिया छ यो पनि धेरै भन्दा धेरै राम्रो लागेको छ तपाईहरु चाहिँ आउनु भन्दा पहिला आफ्नो वेशभूषालाई आफै पहिला बनाएर आइदिएको भए कति राम्रो हुन्थ्यो अनि अर्को कुरा मलाई के लाग्छ भने तपाईहरुले पहिला नाच्ने ठाउँलाई ख्याल गर्दिनु होला कस्तो ठाउँमा नाच्दै छ यहाँ बिजुलीको धारा बग्ने ठाउँ छ त्यसो भएकोले कोही खाली खुट्टा छ कोही के छ त्यस्तो हुन्छ भने बिजुलीको धाराहरू बग्ने ठाउँ छ भने कतै पानीबाट लिकेज हुँदा खतरा हुन्छ यस्तो अवस्थामा त्यो ख्याल गर्दिनु होला तपाईहरुको हाम्रो छोरा नातिहरूलाई यहाँले चाहिँ सुम्किदिनु होला हैन यति हामीले सुम्किएन भने भोलि कोले नाच्छ त नि यो बुढाबुढी भइसकेर हामी नाच्न त आउँदैन होइन ढाडले पनि दिँदैन त्यसले गर्दाखेरि यो कुरालाई यहाँले ख्याल राखिदिनु होला म अरू केही भन्न चाहदिनँ तर तपाईँहरूको यो प्रस्तुति चाहिँ एकदम राम्रो छ मलाई चाहिँ राम्रो लाग्यो कुनै कुनै चिजले के भन्छ भने एकदम हृदयमा गढेको हुन्छ क्या ओहो आज म्याग्दी जाने भनेर म बिहानैदेखि त्यो नाच आउला कि नआउला भनिरहेको थिएँ मैले त्यति राम्रो त्यहाँ नाच्नु भएको थियो तर त्यतिको नाच त्यो बाटामा नाचेको नाच जति पनि तपाईँले आज देखाउन सक्नु भएको छैन हजुर त्यही भएर म के भन्छु भने तपाईँहरूको तयारी कम भएको छ एउटा कुरा त्यस्तै आफूले संरक्षण गरेर राखेको सांस्कृतिक र त्यो महत्त्वपूर्ण आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ बेनी नगरपालिका वडा नम्बर 9 को टिम जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ Na na na
त्यस्तै उतापट्टि ध्रुव बालाले आफ्नो उम्रा आफ्नो पिताको काखामा गएर बस्दा पनि त्यसै बेलामा सौतेनी आमाले तेरो यो काखामा बस्ने अधिकार छैन भनेर भन्दा त्यसै बेलामा ध्रुव बाला बाबाको काखादेखि निराश भएर त्यसै बेला जङ्गलमा जान्छु भगवान्को तपस्या गर्छु भनेर आमाको वचन लिएर तपस्या गर्न जान्छु भनेर जानुभयो अनि अरे गए वनमा तपस गर्छु भनेर टलार क छकिन्छ भने यसो पहेँलो यस्तो धरसर यसो लगाएर चिटिक्क लाएर पुरुष एकतिर महिला एकतिर बसेर सुरु गर्नुभयो अति राम्रो हुने थियो यसलाई सुधार्नतिर लाग्नु होला धन्यवाद तर अहिले यो फेवा आइडल यो पोखराको लागि तपाईँहरूलाई मैले के सुझाव दिन चाहन्छु भने यदि परिहाल्नुभयो तपाईँहरू हाम्रो अडिसनभित्र भने यति सङ्ख्याले तपाईँलाई पुग्दैन कमसेकम 15 भनेको छौँ त्यो 15 मध्येमा भजनका केही पात्रहरू पनि बनाएर यसलाई चाहिँ नि गीत छोटो प्रष्ट गरेर गाइदिएर तपाईँले सबैलाई मन्त्रमुग्ध बनाइदिनुहोस् अब नृत्य लेखेको छ नृत्य गर्ने मान्छे नभएर पनि हाम्रो बिर्सिएर विशेष अतिथि नाचिदिनुभयो हाम्रो लीला सरै नाचिदिनुभयो हाम्रो आदरणीय गुरु नाचिदिनुभयो हुँदा त माफी पनि नाचे होइन तपाईँहरूको यो ग्रुप रहनको लागि फेवा आइडलको हामी आज यो म्याग्दी अडिसनमा बेनी नगरपालिकामा रहेको होटल यति एन्ड अर्ग्यानिक थकाले किचनमा रहेका छौँ र यो कार्यक्रम सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता हो र जसलाई पोखरा महानगरपालिकाले सपोर्ट गरेको छ भने हामीलाई स्पोन्सर गरेको छ कर्मचार्य ग्रुपको डाइजेस्टिक बिस्कुटले त्यस्तै गरी हामीलाई प्रमोट गर्नुभएको छ नेपाल टुरिज्म बोर्ड भिजिट नेपाल 2020 त्यस्तै गरी हामीसँग ब्याङ्किङ पार्टनरको रूपमा हुनुहुन्छ नेपालको लागि एनएनबी ब्याङ्क र हामीसँग कोही स्पोन्सरको रूपमा हुनुहुन्छ ब्यास नगरपालिका तनहुँ त्यस्तै गरी वालिङ नगरपालिका स्याङ्जा र भिरकोट नगरपालिका स्याङ्जा यो प्रतियोगिता जित्ने टोलीले पाउनेछ 350,000 प्रथम पुरस्कार र विशेष उपहार त्यस्तै द्वितीय पुरस्कार छ हामीसँग 2,00,000 नगद तथा विशेष उपहार त्यस्तै गरी हामीसँग तृतीय पुरस्कार रहेको छ 150,000 र विशेष उपहार त्यस्तै सान्त्वना पुरस्कार रहेको छ 1,00,000 नगद पुरस्कार तथा विशेष उपहार विशेष उपहार र उत्कृष्ट 10 टिमहरूले पाउनेछन् 30,000 दरले पुरस्कार राशि र विशेष उपहारहरू यति बेलाको क्रममा हामीसँग स्टेजको पछाडि तपाईँले देखिरहनु भएको छ खास गरी बेनी नगरपालिका वडा नम्बर 10 टिम स्टेजमा छ अबको क्रममा फेवा आइडलको म्याग्दी अडिसनको यो स्टेज बेनी नगरपालिका वडा नम्बर 10 टिमलाई र तयारी अवस्थामा रहिदिनु हुनका लागि थकाली सेवा समितिलाई म अनुरोध गर्दछु Thank you.
फोटो खिच दिनुस् त ए तन्नेरीहरु सँग जोस यहाँहरुले ताली पड्काउने गरी आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो धेरै धेरै धन्यवाद छ तर निर्णायकहरुले नम्बर लेख्दाखेरि पड्काएर दिनुपर्छ ती कसरी दिनुहुन्छ उहाँहरुको बोलीमा भर पर्छ संजय सर तनहुको प्रतिनिधित्व गर्ने यो नृत्य म्याग्दीमा पनि देख्न पाइयो धेरै खुसी लाग्यो यो हाम्रो सबै युवाहरु विदेश पलायन भएछन् कि के हो हाम्रा सबै बहिनीहरूलाई भाइ बनाएर ल्याउनु भएको छ र पनि चिटिक्क परेको देखिएको छ अझै खुसी लाग्यो कतिपय तयारी पुगेकै छैन जस्तै हामीहरूको हाउभाउहरूमा पनि कसैले कता फर्किरहेको कसैले कता फर्किरहेको कोही हिँड्दाखेरि कोही बस्ने कोही घुम्दाखेरि कोही यतातिर एकतिर हेरिराख्ने त्यस्तो भइरहेको छ फुलबारीमा साइलो दाई फुलाराउरो के रामको भाइ साइलो दाई छुटेर चार देश रामको भाइ साइलो दाई छुटे ना चारा देश साँच्चै हो तपाईँले मगर जातिको यो तनुङको
हुना त यो सबै जातिले गाउने बजाउने लोकनृत्य हो म्याग्दीमा तपाईहरुले गीत सही गीत छानेर एकदमै अनुशासित ढंगबाट नाच प्रस्तुत गर्दिनु भयो धेरै धन्यवाद त्यो बीचको चस्मा त यहाँबाट किनकि मुक्तिनाथ जान पर्छ भनेर त्यो चिसो लाग्छ नि त्यो चस्मा लाउनु भएको होला हैन अरु चस्मा भनेको पोखरातिर आउने जुन चस्मा हो यहाँहरु सबैलाई धेरै धेरै धन्यवाद यहाँहरु जुन हाम्रो निम्तोला सगरेर आइदिनु भयो हामी धेरै धेरै यहाँलाई बधाई दिन चाहन्छु धन्यवाद यहाँ पुरुषको आवाजमा जुन चाहिँ महिलाहरु पुरुष बनेर जुन दिदीबहिनीहरु पुरुष बनेर नाच्नु भएको छ यो अब समस्याले होला सायद अलि कति तयारी गर्ने समय नभएर अथवा पुरुषहरु आफ्नो ठाउँमा गाउँमा नभएर पनि हुन सक्छ तयारी त तपाईहरुको एकदमै भएको छैन फेवा टेलिभिजन द्वारा आयोजित प्रथम लोक सांस्कृतिक सामूहिक नृत्य प्रतियोगिता 2075 मा हामी आज 75 को यो म्याग्दी अडिसन मा हामी छौ एक जना बुवा यहाँडा काटिदिनु भो त्यसकारण म अड्के र यहाँहरुले हरेक शुक्रबार साँझ 7 बजे र शनिबार साँझ 7 बजे पुनः प्रसारण शनिबार दिउँसो 11 बजे र आइतबार दिउँसो 11 बजे यो कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँहरुको जिल्लाको मात्र होइन यहाँको छरछिमेकको मात्र होइन कुन जिल्लामा कस्तो संस्कृति छ अनि कस्तो अवस्था छ उनीहरुको संस्कृति संरक्षणमा कतिको भूमिका निर्वाह गरेका छन् भन्ने उद्देश्यले पनि तपाईहरुले यो कार्यक्रम छुटाउनु हुँदैन माया गर्नुहुन्छ आफ्नै कार्यक्रम भनेर साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरिरहेका छौ यति बेला हामीले अघि नै उद्घोष गरेको नाम थकाली सेवा समितिको नृत्य हामी यो स्टेजमा बोलाउँछौं र तयारी अवस्थामा रहिदिनु हुनका लागि म नेपाल भाषा मंका खलको समूहलाई अनुरोध गर्दछौं जोरदार तालीले थकाली सेवा समितिको यो नृत्यलाई प्रोत्साहन गरिदिनु होला कोही त ताली बजेन ताली बजाइदेऊ यसपाले र हामी थकाली समाज सेवा बेनी म्याग्दीबाट एउटा सानो नृत्य लिएर आएको छौ र हाम्रो गीतको बोल छ लाउन यो मन र आशा छ तपाईले हाम्रो यो नृत्यलाई स्वीकार दिनुहुनेछ भन्दै हामी आफ्नो नृत्य राख्ने गएको छौ धन्यवाद कसो गरौ अब मैले अब माथि शीर्षकमा हेर्दाखेरि सांस्कृतिक आफ्नो गण्डकी प्रदेशमा पहिचानको सांस्कृतिक भन्ने आयो भने तपाईहरुले आफ्नो पुर्ख्यौली नृत्यलाई पनि दुई जना भ किन नहोस् एक जना किन नहोस् त्यो नृत्यलाई ध्यान दिनु होला
कुनै भन्ने ठाउँ थिएन. यो वेलकम टु पोखराघाट म नाची नाची त्यहाँ तपाईँलाई दिने थिएँ. तर तर किनकि ग्रुपमा भइसकेपछि एउटाको एनर्जी बढी हुने एउटाको होइन कम हुने यो चाहिँ हुनु हुँदैन. सन्दर्भमा यहाँ थकालीको यति धेरै बसोबास रहेको ठाउँ हो यो बेनी. यहाँ चाहिँ थकालीको यो किसिमको नृत्य आउन हुन्थेन भन्ने लाग्छ मलाई. तैपनि नरिसाउनु, हाँसो त एकचोटि, हाँसो त अलिक खुलेर खुलेर हाँस ल, एकचोटि गले मिलाउन दुईजना ल त, राम्रो नाची है भन त ल त, कस्तो हुँदो रहेछ ल त, ल ल ल ल एकचोटि गले मिलाऊ ल. हो अब बाहिर गएर फेरि कुट्टाकुट कपाल लुचा लुच गरौला नि फेरि, हँ त्यो नगर्ने है कति पनि. यति बेलाको क्रममा हामी तपाईँहरूलाई प्रस्तुत गर्छौँ. स्टेज पछाडि आइसक्नु भएको छ मुकुन्डो लाएर प्याट्टै पिट्ने हो कि जस्तो, कस्तो रिसा हो मुकुन्डो पनि. खास गरी यो नेपाल भाषा मका खलकको यो प्रस्तुति अब तपाईँहरूका लागि. Beach.
राजमती मोबिल दासा काशी वाने तेला बु आए बाबा राजमती चा। धन्यवाद, धेरै धेरै धन्यवाद छ। नेपाल भाषा मंका खलाको यो प्रस्तुति हामीले भर्खर यहाँहरूमा प्रस्तुत गर्यौँ, यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने जोरदार तालीले यहाँहरूलाई उहाँहरूको हौसला बढाइदिनु होला। र यो बर्खे नाचहरू जे हुन्छ अघि नै पनि त्यसको लिस्टहरू पनि सुनाउनु भयो, अब यो बर्खे नाचहरूलाई पनि यहाँ यसको पनि एउटा संस्कृतिलाई संरक्षण गर्ने त्यसलाई प्रवर्धन गर्नको लागि पनि नेपाल भाषा मङ्कले मङ्का खलाले धेरै प्रयास गरिराखेको छ र यो यसमा पनि अवसर पाउनुभयो भनेदेखि पक्कै पनि उहाँहरूले अझ यहाँ भएका कमी कमजोरीहरूलाई सुधार गरेर त्यसभन्दा अगाडि अझ राम्रोसँग प्रदर्शन गर्नको लागि उहाँहरू तयार हुनुहुन्छ जस्तो मलाई लाग्छ। अरू केही भयो भने अध्यक्षज्यूले केही भनिदिनु भयो भने अझ राम्रो होला। मैले के भन्न चाहेँ है, यसमा यो जुन नृत्य होस् अथवा सङ्गीतको प्रशिक्षणको काम भइरहेको छ यसमा अहिले जुनियर टिमलाई नै हामी अघि सारेका छौँ। यसमा मेन अब हामीहरू अलिकति अग्रज कलाकारहरूले हामीले नयाँ पुस्तालाई हस्तान्तरण गर्ने क्रममा हामीले उहाँलाई हिजो अस्ति मात्र हामीले चाहिँ यो यसको ट्रेनिङ गराएका छौँ, त्यही पनि यतिको प्रस्तुत गर्न सक्नुभएको छ। र हामीले पोखरामा केही गरेर हामी प्रतियोगीको रूपमा हामी समावेश हुन पाइयो भने अवश्य पनि हाम्रो चाहिँ कलालाई प्रदर्शन गराएका छौँ। हामीले चितवनमा पनि गरेका छौँ, ठाउँ ठाउँमा हामीले यो प्रदर्शन गरेका छौँ, तर हाम्रो कलाकारहरू अझ बाँकी नै छ। अब हाम्रो अरू निर्णायक सरले के भन्नुहुन्छ? नेपालमा धेरै ठाउँमा लोप भइसकेको छ र छैन पनि भन्न हुन्छ, तर नेपाल भाषा मङ्का खलाले यहाँ जगेर्ना गरेको पाइयो र यसलाई केही वर्ष अगाडि राजमती भन्ने फिल्ममा न्यु बज्राचार्यले सङ्गीत दिएर यसलाई चाहिँ यही भा शब्दहरू प्रायः यही छ, योता भन्ने मात्र फरक छ, नेवारी ड्रेसमा नेवारी पोसाकमा सजिएर आउनुभयो भने अझ पनि सुनमा सुगन्ध हुने थियो। धन्यवाद। संविधानले मात्रै हामीलाई टिको लाएर नेवार गुरुङ मगर राई लिम्बू भन्न परेको होइन भने हामी नेपाली हो, यो नेपालको संस्कृति हो, यसलाई चाहिँ नि म सम्पूर्ण जिम्मेवारी हाम्रो जजहरूको संयोजकलाई नै म जिम्मा लाउँछु। हो सरले भन्नुभयो किनकि भेषभूषा लगाइदिनु भएको भाइ, किनकि फेवा टेलिभिजन भनेको अहिलेको सानो टेलिभिजन होइन ठुलो हो, तपाईँले कसरी बुझ्नुहुन्छ है? त्यसै गर्दा नै हामीले यो समयलाई तोडेर हामी आएका छौँ, किनकि त्यो टिभीमा हेर्दाखेरि साँच्चै कि हाम्रो पहिचान झल्काउने भेषभूषा यस्तो रहेछ है भन्ने यो नयाँ पिँढीहरूलाई हुन्थ्यो भने, तर यसमा यो फर्स्ट आउन यति पोखरा जानुभयो भने त पक्कै पनि आहा बेनीबाट जाने व्यक्तिहरू यति मानौँ कि गुडिया जस्तै सजेर आउनुहुन्छ भन्ने मलाई लागेको छ। तर म त भन्न चाहन्छु कि अब हाम्रो जुन सरले भन्नुभयो उहाँहरूको कुरामा सहमति राख्दै मेरो तर्फबाट त यहाँहरूलाई स्वागत छ पोखरामा है, किनकि यति तपाईँलाई नलाने भने लाने कसलाई त, यो ग्रुपलाई नलाने भने लाने कसलाई त, किनकि यहाँले यति धेरै मिहिनेत गर्नुभएको छ, छोटो समयमा त यति धेरै मिहिनेत गर्नुभयो भने अबको दिनहरूमा त यति धेरै तपाईँहरूले किनकि अरूलाई पनि सिकाउन सक्नुहुन्छ। त्यसै गरी यहाँहरू सम्पूर्णलाई फेरि पनि जोड्दा ताले प्लिज। तपाईँहरूलाई पोखरा लैजान पर्छ तर सुधार गरेर। निर्णायक संयोजक तुलसी प्रभास सर, प्रबन्ध निर्देशक लिल सर अनि विमला दिदी र प्रमुख अतिथि कृपया स्टेजमा आउनुहोला र उहाँलाई हौसला प्रदान गरिदिनुहोला। खास गरी नेपालका संस्कृति हामी यति धनी छौँ, हाम्रा धेरै वेशभूषाहरू धेरै संस्कृति धेरै बाजाहरू छन्, तर हामीले ती बाजाहरू लिपिबद्ध नगरेका कारण लिपिमा नलेखेका कारण धेरै बाजाहरू धेरै सङ्गीतहरू लोप हुने अवस्थामा छन्। यो यति बेला खुसीको क्षण रहेको छ, फेवा टेलिभिजनले आयोजना गरेको गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 म्याग्दी अडिसनबाट हामीले एउटा टिमलाई सोझै बिना मूल्याङ्कन नम्बर बिना उहाँहरूलाई छानेका छौँ। नेपाल भाषा मङ्का समाज मङ्का खल र यो टिम अब पुग्नेछ पोखरा। रामदाई केही भन्दै हुनुहुन्छ प्लिज, जोरदार ताली प्लिज, किनकि यो पहिलोचोटि वेलकम टु पोखरा पाउनुभएको छ। अझै पनि बाँकी छ हामीसँग यो कार्ड, अझै जति पनि आउँदै हुनुहुन्छ यहाँले नि पाउनुको लागि म शुभकामना दिन चाहन्छु, यहाँहरू त्यही अनुसारले आइदिनु होला।
फेवा आइडल 2075 प्रथम पुरस्कार नगद रु 3,50,000 द्वितीय पुरस्कार नगद रु 2,00,000 तृतीय पुरस्कार नगद रु 1,50,000 सान्त्वना पुरस्कार नगद रु 1,00,000 साथमा उत्कृष्ट 10 टिमहरूलाई नगद रु 30,000 दरले पुरस्कृत गरिनेछ आफ्नो ठाउँको संस्कृतिको उजागर गर्न अब तपाईँ तयार हुनुहोस् हामी आउँदैछौँ तपाईँको शहरमा आइडल 2075